कति एज पुग्नु भयो होइन उत्तिकै सुटुक्क भनौँ तपाईँलाई मात्रै लुक्स लाइक 21 22. थ्याङ्क यू. एउटा कलाकार भएर खेल्दाखेरि र निर्देशक बन्नुमा धेरै फरक लाग्यो. यो गीतमा भन्दा मलाई यही हाम्रै मुभीको एउटा सोलो सङ छ, साम्रागी नाचेको छ, त्यसमा एकदमै राम्री देखाएको छ. त्यो गीतको चाहिँ एकदम लोभ लागेको थियो. विशाल चौधरी टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छु. आज चाहिँ चर्चित अभिनेत्री पछिल्लो समय चाहिँ डाइरेक्सनमा पनि आउनु भएको छ, चर्चित अभिनेत्री झर्ना थापाजी हुनुहुन्छ. उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ. हस्, थ्याङ्क यू. नमस्ते. सबैभन्दा अगाडि त तपाईँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु. हस्, थ्याङ्क यू बाबु, थ्याङ्क यू. अनि जस्तो ट्रेलर पनि आज रिलिज भएको छ होइन, सबैभन्दा पहिले चाहिँ हामी बर्थडे सेलिब्रेसनकै बारेमा कुरा गरौँ होइन. कति एज पुग्नु भयो होइन उत्तिकै सुटुक्क भनौँ तपाईँलाई मात्रै हाम्रो दर्शकहरूको लागि चाहिँ कति ओके कसरी मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ भन्नुहोस् न त. मैले मलाई त्यति लाग्दै लाग्दैन कि म 38 वर्ष भइसकेँ. ओके, 38 वर्ष. तर लुक्स लाइक 21 22. थ्याङ्क यू. कसरी मेन्टेन गर्नुहुन्छ? सबभन्दा पहिला त अब मेन्टेन चाहिँ के गरेर हुन्छ भने स्वस्थ सोचाइ, स्वस्थ खानापाना, खानपिन होइन, त्यसै गरी स्वस्थ एक्सर्साइज, यी कुराहरूलाई हामीले ब्यालेन्स गर्न सक्यो भने चाहिँ सुन्दर सुन्दरी भइन्छ. अनि भेनाजुको एकदमै न्यानो माया त्यो पनि अभियसली. हामीले केही समय अगाडि म पेपरमा हुँदाखेरि पनि हाम्रो लभ स्टोरी पनि आएको थियो नि. हजुर, एकदम हो. जस्तो दाइले चाहिँ विस कति बेला गर्नुभयो, कस्तो? हजुर, के अरे, राति 12 बजे नै कुर्नु भएको थियो उहाँले, र उहाँ लगायत मेरो बहिनी छोरी सबैजना 12 बजे कति बेला आउँछ भनेर पुरा कुरेर बस्नु भएको थियो. 12 बजे नै फर्स्ट विस गर्नुभयो. अहिलेसम्म बर्थडे त अब 38 वर्षमा पुगिसक्नुभयो होइन, लागेको सरी ओके लागेको. अहिलेसम्मको बर्थडे सेलिब्रेसनहरूमा होइन, यो वर्षको बर्थडे चाहिँ कतिको विशेष रह्यो? अहिलेसम्म मैले चाहिँ जहिले पनि फ्यामिलीसँग मात्रै बसेर बर्थडे सेलिब्रेसन गराएको थिएँ, र अहिले चाहिँ मेरो मिडियाकर्मी, मेरो चलचित्रकर्मी, मेरो साथीहरूसँग यसरी सेलिब्रेसन गर्न पाउँदाखेरि आफूलाई एकदमै खुसी लाग्यो, र यसरी नै गर्नुपर्छ भन्ने फिल पनि भयो. र अब आउने बर्थडेहरूमा चाहिँ, बर्थडेको दिनमा चाहिँ म यसरी नै सेलिब्रेसन गर्छु. दाजुको सरप्राइज चाहिँ आज के थियो? ड्रेस डिजाइन हो युबिजीको. हजुर. ओके, अब हामी मुभीको कुरातिर लागौँ होइन. ए मेरो हजुर 2 चाहिँ आज पोस्टर अनि गीत पनि रिलिज भएको छ, एकदमै राम्रो पनि प्रतिक्रिया पनि अहिले रिलिज भइसकेपछि आएको छ होइन. अब अहिले चाहिँ मैले चाहिँ अब जस्ट एउटा गीत मात्रै छोडिरहेको छु होइन, मेरो चाहिँ रिलिज डेट 16 गते भएको हुनाले चाहिँ तुरुन्त म गरिहाल्दिनँ, बिस्तारै बिस्तारै टिजर प्रोमोहरू चाहिँ राखेर होइन, अनि बिस्तारै बिस्तारै अरू गीतहरू रिलिज गरेर यसरी चाहिँ प्रमोसन गर्छु होला. र साथै अब तपाईँहरूको सपोर्ट चाहिन्छ होइन, अब दर्शकवृन्दको सपोर्ट त अभियसली चाहिन्छ नै. जस्तो अब एकदमै नेपालको चर्चित अभिनेत्री होइन, अब डाइरेक्सनमा चाहिँ आउँदाखेरि होइन, कस्तो पहिलो तपाईँको मुभी डाइरेक्सन छ होइन, तपाईँले गरेकै मुभीको सिक्वेलमा चाहिँ बनाएको छ होइन, कस्तो हुँदो रहेछ? सबभन्दा पहिला त म एउटा कलाकार भएर खेल्दाखेरि र निर्देशक बन्नुमा धेरै फरक लाग्यो होइन. एउटा कलाकार भएर खेल्दाखेरि खालि सिम्पल आफ्नो रोललाई मात्र याद गर्ने, गेटअपलाई मात्र याद गर्ने, मजाले फ्री माइन्डले हिँड्न पाइएको थियो. तर एउटा निर्देशक भइसकेपछि धेरै कुराको जिम्मेवारी बोध भयो, र जिम्मेवारी हुँदो पनि रहेछ र निभाउनु पनि पर्दो रहेछ होइन. त्यो भयो. त्यसको साथसाथै मेरो हजुरमा मैले सुटिङ जब स्टार्ट गरेँ त्यति बेला चाहिँ मलाई शिवरेमी डिरेक्टर र मेरो श्री दाई को एक्टर हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सम्झेँ होइन. किनकि मैले मेरो फर्स्ट
हुन त मैले दुईवटा तिनवटा मुभी गोर्खाली धर्मसङ्कट गरिसकेको थिएँ, तर एमिर हजुर गर्दाखेरि मलाई के लागेको थियो भने फर्स्ट टाइम म एउटा साँच्चीकै अब इस्टाब्लिस आर्टिस्ट हुन्छु, म चाहिँ एमिर हजुरबाट जम्छु, इन्डस्ट्रीमा रहन्छु, अब मलाई कहीँ कतै केही सोच्नु पर्दैन भनेर चाहिँ मैले एमिर हजुरबाट चाहिँ रिलिजबाट थाहा पाइसकेको थियो होइन। त्यसमा मैले गरेको काम एक्टिङ र मैले पहिलोचोटि विपनाजी, नृताजी, जलसाजी उहाँहरूसँग चाहिँ कम्पिटिसनमा चाहिँ अवार्डमा नोमिनेसनमा परेको थिएँ, त्यस कारणले मलाई त्यो मुभीले नै इस्टाब्लिस गराएको थियो एमिर हजुरले होइन। र अहिले पनि अब मेरो फर्स्ट करियर एज अ डिरेक्टरको हिसाबमा एमिर हजुर नाम नै छान्न गएँ। अब पछिल्लो समय यो मुभी त हिट हुने त यत्तिकै पनि छँदैछ होइन, यो पछि चाहिँ अब डाइरेक्सन पार्टमा चाहिँ कसरी अगाडि बढ्ने सोच छ? हजुर, म मेरो कलाकारिता भनौँ त्यसलाई पनि साथमा लान चाहन्छु होइन। यो होइन कि निर्देशक बनेपछि एक्टिङ कलाकार बन्दैन खेल्दैन भन्ने कुरा होइन होइन। र साथै एकदम खल्लो चाउचाउ र अनि त्यसपछि एउटा तरकारी र भातमा चाहिँ हामीले तिन दिन तिलिजो तालमा बसेर चाहिँ होइन दुःख सुख मेटायौँ, यी कुराहरू चाहिँ यादगार नै छन्। त्यो ठाउँमा चाहिँ होइन कति दिन सुटिङ? हामी 3 दिन 2 रात त्यो ठाउँमा बसेका थियौँ। हजुर, ओके। यो गीतको बारेमा, अहिले रिलिज भएको गीतकै बारेमा हल्का थोरै बताइदिनु न। त्यो यो गीत जस्तो गीतहरूमा मुभीहरूमा तपाईँ आफै पनि होइन एज अ एक्टिङ गरिरहने यस्तो राम्रो गीत होइन, आफूलाई चाहिँ त्यो गीत सुटिङ भइरहँदाखेरि आफूलाई चाहिँ गर्नु लाग्छ होइन? मलाई चाहिँ के भन्छु भने यो गीतमा भन्दा मलाई यही हाम्रै मुभीको एउटा सोलो सङ छ साम्रागी नाचेको छ, त्यसमा एकदमै राम्री देखाएको छ, हामी केही महिना केही दिनपछि देखाउँछौँ त्यो त्यो गीतको चाहिँ एकदम लोभ लागेको थियो किनभने एउटा आर्टिस्ट भइसकेपछि अब यो गीत त मेरो हुनुपर्ने टाइपको हुँदो रहेछ होइन, मैले गर्न पा भए हुन्थ्यो। यो गीतमा चाहिँ मलाई त्यस्तो खासै भएन होइन। विशाल चौधरी टिभी सब्सक्राइब गरिदिनु होला। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।